अब यी दलालहरूको पहुँच कहाँसम्म रहेछ त भनेर यसरी हेर्दा मोटामोटी यिनीहरूको चाहिँ नि सांसदहरूसित सम्बन्ध रहेछ र संसदीय समितिमा एउटा दलाल पुग्नु यो पनि दुर्भाग्यको कुरा हो। संसदीय समितिमा एउटा रिप्रेजेन्टेटिभ एउटा कम्पनीको रिप्रेजेन्टेटिभ गएर जसको स्वार्थ बाजिएको छ त्यो मान्छे चाहिँ त्यो मिश्र भन्ने व्यक्तिलाई बोलाइनु त्यसको लागि त्यसको कुरा सुन्नु यो संसदीय समितिको पनि यो मर्यादा यसमा रहेन। यसभित्र संसदीय समितिका चाहिँ व्यक्तिहरू पनि सामेल भएको हुनसक्छ अनुसन्धान गर्नुपर्ने कुरा हुनसक्छ। यसका यसमा धेरै कुराहरू चाहिने छन् जो कि त्यो मिश्रले चाहिने मात किन खोल्यो त यो कुरो भन्दाखेरि उसले नपाउने भएर त खोल्यो कि अर्कोले चाहिँ पाउने भएर त्यो कुरा खोल्यो कि उसले चाहिँ त्यहाँ उसले खोल्नुपर्नेको उसको मोटिभेसन के हो ऊ चाहिँ यो देशबाट भ्रष्टाचार हटोस् यी भनेर मात्रै त खोल्या छैन होला यो कुराहरू होइन। यसभित्र उसले त यो रेकर्ड गराएको कुरो चाहिँ ऊ आफै त्यसमा संलग्न छ भ्रष्टाचारमा किनभने भ्रष्टाचार गर्नुको लागि प्रोत्साहित गर्छ हाम्रो ऐनअनुसार उसलाई पनि समात्न सकिन्छ कारवाही गर्न सकिन्छ भनेपछि के मोटिभेसनले कुन जाने आधारमा र कुन चाहिने तपाईँको चाहिने तत्त्व जसले उसलाई यो कुरा खोल्नलाई चाहिने अहिले आएर यसलाई प्रेरित गर्यो भन्दाखेरि यसमा पक्कै नै केही नै चाहिने उसको स्वार्थ घुसेको हुनुपर्छ। त्यसो भएको हुनाले त्यो व्यक्तिमाथि पनि अनुसन्धान हुनु पऱ्यो। त्यसपछि यो चाहिने कसरी त्यहाँ पुग्यो कहाँ कहाँ पुग्यो के गर्यो यी सबै कागजातहरू चाहिँ तपाईँको लिनुपर्छ हेर्नुपर्छ। आजै उसले चाहिँ अखबारमा के भन्यो भने मलाई चाहिँ दबाब दियो दबाबबाट भयो तिनको पनि बयान लिनुपर्छ भनेर उसले आफै भन्यो। अब कसले दबाब दिया हो त्यो कुरालाई त्यसको खोज तलास गर्नु किन त्यसले चासो लिया हो अख्तियारले यसो गर्न सक्छ त हजुर सबै सक्छ उसलाई पूर्ण अधिकार छ अरेस्ट गर्नु तुरन्तै अरेस्ट गर्न सक्छ यी दुइटैजनालाई मन्त्रीलाई पनि र मेरो विचारमा भन्ने हो भने पहिले यिनीहरूलाई अरेस्ट गर्नुपर्छ मन्त्रीलाई र त्यो उसलाई द विजय प्रकाश मिश्रले त्यो त्यसलाई अरेस्ट गर्नुपर्छ र त्यसपछि सम्बन्धित कागजातहरू सबै चाहिँ खोतल्नुपर्छ यिनीहरूको कल डिटेल्सहरू लिनुपर्छ अनि पछि अनुसन्धान सुरु गर्नुपर्छ।